Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको मस्तिष्क र शरीरबीच रक्त सञ्चार अवरोध स्ट्रेङ्गुलेसनका कारण मृत्यु भएको पोस्टमार्टम रिपोर्टबाट देखिएको छ। घाँटीको भाग अत्याधिक रूपमा कसिना पुग्दा उनको मृत्यु भएको हो। महानगरीय प्रहरी परिषद ललितपुरका प्रमुख एसएसपी टेकप्रसाद राईले स्ट्रेङ्गुलेसनका कारण मुनाको मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको जानकारी दिए। मुना कार्कीको पोस्टमार्टम रिपोर्ट आएको छ। रिपोर्ट अध्ययन गर्दा उनको मृत्यु स्ट्रेङ्गुलेसनका कारण भएको देखिन्छ। यो भनेको मस्तिष्क र शरीरबीच रक्त सञ्चार अवरोध हुनु हो। यसमा विजय चौधरी संलग्न रहेको तथ्य सिसी क्यामेरा फुटेजबाट पुष्टि भएको छ। गत 27 माघको बिहान 10:10 बजे दाङ लमहीका 22 वर्षीय विजय चौधरीले नाइलनको डोरी प्रयोग गरी मुनाको घाँटी कसेका थिए। डोरीको कसाईका कारण उनको मस्तिष्क र शरीरबीच रक्त सञ्चार हुन पाएन। अन्तत सोही कारण उनको मृत्यु हुन पुग्यो। ह्याङ्गिङका कारण मृत्यु हुन पुगेको पोस्टमार्टम रिपोर्टमा उल्लेख छ। घटनामा संलग्न चौधरीको भने झुन्डेरे आत्महत्या गरेको बताइएको छ। चौधरीको पोस्टमार्टम रिपोर्टमा उनको मृत्युको कारण ह्याङ्गिङबाट भएको उल्लेख छ। एसएसपी राईले भने प्रहरीका अनुसार मुनाको हत्यापछि चौधरी डाइनिङ हलको ठिक माथि रहेको फलामको बारमा पासो लगाई झुन्डिएका थिए। तर डोरी चुनिन पुगेको पछि उनी डाइनिङ हलको भुइँमा पछारिन पुगेका थिए। सब मुचुल्का गर्दा प्रहरीले समेत चौधरीको घाँटीमा कसिएको अवस्थामा डोरी बरामद गरेको थियो। चौधरी मुनाको घरमा 7 वर्षदेखि घरेलु मजदुरका रूपमा कार्यरत रहेका थिए। तर उनको हत्या गर्नुको कारण भने प्रहरीले अझै फेला पार्न सकेको छैन। परिसर प्रमुख एसएसपी राईले भने चौधरीले मुनाको किन हत्या गरे भन्ने सन्दर्भमा खोजी भइरहेको छ। त्यसका लागि मोबाइल फोन फोरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानमा रहेका नेपालीहरूलाई उद्धार गरेर नेपाल ल्याइएको छ। उनीहरूलाई नेपाल एयरलाइन्सको चार्टर विमान मार्फत आइतबार बिहान करिब 4 बजेतिर काठमाडौँमा ल्याइएको हो। वुहानका नेपालीलाई लिन नेपाल एयरलाइन्सको A330 वाइड बडी विमान, 4 स्वास्थ्यकर्मी, 3 पाइलट, 7 क्रू मेम्बर, 1 इन्जिनियर, 1 प्राविधिक र 1 डिस्पाचर गरी 17 चिकित्सक सहितको टोली चीन गएको थियो र 170 विद्यार्थी सहित 175 जनालाई बिहान 3:38 बजे त्रिभुवन विमानस्थल ल्याइएको हो। 185 जना नेपालीलाई ल्याउने तयारी गरिए पनि 6 जना ज्वरोका कारण वुहान विमानस्थलमै रोकिएका छन्। 4 जना भने सो इच्छाले नेपाल नआएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। उनीहरूको त्रिभुवन विमानस्थलमा पुनः स्वास्थ्य परीक्षण गरिनेछ र ज्वरो नआएकाहरूलाई 5 बसमा राखेर र एम्बुलेन्ससँगै सुरक्षामा सम्पूर्ण माध्यम अपनाएर खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनमा लगिनेछ। क्वारेन्टाइन भवन बाहेक सम्पूर्ण नयाँ संरचनाको व्यवस्था गरिएको छ। क्वारेन्टाइनमा जस्ताले वरिपरि बार लगाउनुका साथै प्राधिकरणको 4 भवन प्रयोग गर्ने गरी व्यवस्था मिलाइएको छ। ठुला 2 भवनमा पुरुष परिवारसहित आउने टोली, रातो भवनमा महिला र अर्को सानो क्वार्टर भवनमा चिकित्सक सहितको स्वास्थ्यकर्मी बस्ने गरी 4 भवनमा सबै संरचना जडान गरी व्यवस्था गरिएको छ। ब्लक एमा 86, ब्लक बीमा 89 र ब्लक सीमा 25 जनाको क्षमता रहेको छ। क्वारेन्टाइनको सबै भवनमा गरी 18 सिसी क्यामेरा, 8 टेलिभिजन, सबै ब्लकमा स्किपर जडान गर्नुका साथै 3 वासिङ मेसिन, ओछ्यान, टावेल, चप्पल, साबुन, मन्जन, ब्रस, मास्क र औषधि लगायतका दैनिक रूपमा आवश्यक सबै सामग्रीहरू प्रत्येक शैयामा पुर्याइएको छ। एक ओछ्यानमा कम्तीमा 1 मिटरको फरकमा 2-3 शैया रहने गरी कोठाको व्यवस्थापन गरिएको छ। शौचालय मर्मत, तातो पानी, खानाका लागि शुद्ध पानी, कोठामा इन्टरनेट टेलिफोन सेवाको व्यवस्था गरिएको छ। मनोरञ्जनका लागि 2 ब्याडमिन्टन कोर्ट निर्माण गरिएको छ भने क्यारम बोर्ड, लुडो र बच्चाका लागि बल लगायतका खेल सामग्री व्यवस्था गरिएको छ। कोठाभित्रै बस्ने
नभई कोठाबाट बाहिर क्वारेन्टाइन भित्रको निश्चित क्षेत्रमा हिँडुल गर्न पाइनेछ। दुईवटा स्वास्थ्य टोली 24 घन्टा रहनेछन्, जसमध्ये नेपाली सेनाका क्याप्टेन डाक्टर नवीन फुयालको नेतृत्वमा नर्स समेत स्वास्थ्य टोली क्वारेन्टाइनभित्र रहनेछन्। नेपाली सेना प्रहरी र सशस्त्र प्रहरी सहितको संयुक्त चिकित्सक टोली तयारी अवस्थामा बाहिर रहनेछ। क्वारेन्टाइनमा पुगेको 24 घन्टाभित्र र 14 दिनमा स्वास्थ्य जाँच एवं रगत सङ्कलन गरिनेछ। अरू दिन व्यक्ति स्वयंले सो इच्छाले गर्न मिल्ने थर्मोमिटरका माध्यमबाट प्रत्येक व्यक्तिले दिनको 2 पटक तापक्रम जाँच गरी तोकिएको ढाँचामा अभिलेख राख्नुपर्नेछ। कुनै कुरा आवश्यक परेमा कन्ट्रोल रुम र रोगको लक्षण देखिएमा सिधै डाक्टरलाई फोन गर्न सम्पर्क गरी स्वास्थ्य जाँच गरिनेछ। जाँच शङ्कास्पद देखिए क्वारेन्टाइन अगाडि तयारी अवस्थामा रहेको एम्बुलेन्सले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल वा पाटन अस्पताल तथा सशस्त्र प्रहरी अस्पतालमा अविलम्ब स्थानान्तरण गर्नेछ। यसका लागि विभिन्न अस्पतालमा 147 आइसोलेसन वार्ड तयार पारिएको छ। क्वारेन्टाइनमा रहँदा अभिभावकसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न पाइने छैन। क्वारेन्टाइन अगाडि आगन्तुक कक्षमा यहाँका अवस्थाबारे जानकारी गराइनेछ। प्रत्येक दिन बिहानको नास्ता 11 बजे खाना, 3 बजे खाजा र साँझ 7 बजे खानाको व्यवस्था गरिएको छ। 6 वटा खाना सङ्कलन केन्द्रमा राखिएपछि कन्ट्रोल रुमबाट माइक मार्फत जानकारी गराइएपछि खाना लिने व्यवस्था गरिएको छ। क्वारेन्टाइनमा उनीहरूले प्रयोग गर्ने शौचालयको सेफ्टी ट्याङ्कीदेखि बढी भएको खाना व्यवस्थापन गर्ने जमिन मुनि छुट्टै संरचना बनाइएको छ। 24 घन्टा संयुक्त सुरक्षा फौजले सुरक्षा प्रदान गर्नेछ। क्वारेन्टाइन बाहिर रहेको कन्ट्रोल रुमबाट 24 घन्टा अनुगमन गरिनेछ। नेपालीलाई लिन वुहान गएका पाइलट, को पाइलट, परिचालिका र सफाई गर्ने स्किपर भने चाङ्गु नारायण नगरपालिका 6 नगरकोट स्थित खानेपानी तालिम केन्द्रको अर्को क्वारेन्टाइनमा राखिने जनाइएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वमा सरकार गठन भएको ठिक 2 वर्ष भएको छ। 2074 फागुन 3 गते तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएका थिए। यो 2 वर्षको कार्यकाल पूर्ण सफल भएको दावी सरकार नेकपाले गरेको छ। तर सरकार सफल भएको भनिए पनि जनतामा त्यस खालको सन्देश गएको छैन। यो कुरामा पुष्टि नेकपाका हालै सम्पन्न माघ 15-19 केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय सदस्यहरूले उठाएकाले प्रश्नले पुष्टि हुन्छ। प्रधानमन्त्री ओलीले मधेसको पनि समस्या समाधान गरेको आफ्नो उपलब्धिमा बताउँछन्। मधेस आन्दोलन, नाकाबन्दी, अन्त्यदेखि विखण्डनको बाटोमा रहेका सिके राउतलाई मूलधारको राजनीतिमा ल्याउन सफल भएको पनि आफ्नो 2 वर्षीय कार्यकालको उपलब्धिमा समावेश गरेका छन्। हुलाकी सडक निर्माणदेखि रेल सञ्चालन, तराई मधेस समृद्ध कार्यक्रम, निजगढ विमानस्थल लगायतको काम मधेसमा भइरहेको भनी सुनाउँछन्। तर मधेसका जनताले त्यसको अनुभूति गरेका छैनन्। वर्तमान सरकारले मधेसमा विकास वा केही गरेको छ भन्ने कुरामा विश्वास नै गर्दैनन्। विकासको केही अनुभूति नै गरेका छैनन् भन्नेहरूको पनि कमी छैन। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारले मधेसमा दमन, हत्या, विभेद गर्नुबाहेक अरू केही नगरेको आरोप लगाए। प्रधानमन्त्री ओलीले मधेसलाई ठग्ने काम मात्र गरेको बताउँदै उनले मधेसी प्रति ओलीको सोचाइ नै नकारात्मक रहेको बताए। उनले भने, म केही दिन ओली नेतृत्वको सरकारमा पनि बसेँ। उहाँको सोच, उहाँको काम गर्ने शैली, मधेसलाई हेर्ने दृष्टिकोण हरेक कुराबाट नजिकबाट हेर्ने मौका पाएको छु। प्रधानमन्त्री ओलीमा मधेसमा आफूले पनि केही गर्न नचाहने र अरूलाई पनि केही गर्न नदिने सोच रहेको बताउँदै अध्यक्ष यादवले मधेसको मुख्य मुद्दा संविधान संशोधनको विषय नै सुन्न नचाहेको कुरा छर्लङ्ग भएको बताए। उनले भने, जुन कुरा गर्छु भनी त्यसमा उहाँले हस्तक्षेप गर्नुभएको छ, त्यही कुरा गर्दिनँ भन्नु सोचबाट नै त्यो मान्छेको नियत स्पष्ट हुन्छ। हुन त देशमै विकास भएको छैन, तर मधेसको अवस्था झन् खराब छ। उनले प्रधानमन्त्री ओलीको पालामा देशैभरि सबैभन्दा बढी भएको काम नै भ्रष्टाचार रहेको आरोप लगाए। मधेस मामिलाका जानकार एवं पत्रकार चन्द्रकिशोरले पनि प्रधानमन्त्री ओलीले मधेसको बारेमा जे जति ठुला ठुला कुरा गरे पनि ती कुनै पनि कुरा नभएको गुनासो गरे। उनले भने, प्रधानमन्त्री ओलीको जति प्रदेश 2 को सरकारमाथि जति ध्यान छ, त्यति ध्यान उहाँको विकास, निर्माण, शान्ति सम्झौता, कार्यान्वयन, अधिकार पहिचान लगायतको मुद्दामा देखिँदैन। उहाँ
प्रदेश नम्बर 2 राजनीतिक ढङ्गमा सरकारमा छिर्नतिर केन्द्रित हुनुहुन्छ। चन्द्रकिशोरका अनुसार प्रदेश नम्बर 2 सरकार कति छिटो बनाइहाल्यौँ भन्ने ध्येय प्रधानमन्त्री ओली र उनको पार्टी नेकपाको रहेको छ। त्योभन्दा बढी कुनै कुरामा मधेसमा ध्यान नदिएको उनको बुझाइ छ। गत सालको भदौ 2 प्रदेश सभामा सम्बोधन गर्दा उनले संविधान संशोधन गर्नेदेखि लिएर राजा रामप्रसाद सिंह अस्पताल बनाउने, हुलाकी सडक, रेलमार्ग जस्ता काम गर्ने प्रतिबद्धता जनाएका थिए। तर तीमध्ये हालसम्म केही नगरेको पत्रकार चन्द्रकिशोरको टिप्पणी छ। उनले भने मधेसका 2 साँडेको जस्तो खेलाउनु भएको छ। कहिले एउटा उचाल्नुहुन्छ भने कहिले अर्कोलाई पछार्नुहुन्छ, कहिले एउटालाई उचाल्नुहुन्छ भने कहिले अर्कोलाई पछार्नुहुन्छ। उहाँ रणनीतिक रूपमा मधेसमा सफल भए पनि विकास तथा मुद्दाको हिसाबले असफल हुनुभयो। मधेसमा दलहरूलाई व्यवस्थापन गरे तर मधेसलाई व्यवस्थापन गर्न नसकेको उनले बताए। मधेसमा दलहरूलाई व्यवस्थापन गर्न सफल हुनुभयो, सिके राउतलाई मूलधारमा ल्याउनुभयो, अन्य हतियारधारी समूहलाई शान्त पार्नुभयो, अन्य मूलधारको पार्टीलाई व्यवस्थापन गर्नुभयो, तर मधेसलाई व्यवस्थापन गर्न सक्नु भएन चन्द्रकिशोरको बुझाइ छ। यस्तै मधेस मामिलाका जानकार तुलनारायण शाहको बुझाइ पनि त्यस्तै छ। 2 अवधिमा प्रधानमन्त्री ओली मधेसमा रणनीतिक रूपमा सफल भएको उनले बताए। मधेसमा प्रधानमन्त्रीको नाम सुन्न चाहँदैन थिए, त्यही आज हाम्रो सरकार बनाउने हैसियतमा पुग्न चान्स हुने कुरा होइन। त्यति मात्र होइन, मधेसका मूलधारका दलहरूलाई आफ्नो बसमा पार्न सफल पनि हुनुभयो। शाहले भने मधेसका कुनै एउटा दल चाहिएको थियो, उपेन्द्र यादव नेतृत्वको दललाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री सफल हुनुभयो। जब समाजवादी पार्टीले सम्झौताहरू कार्यान्वयन गराउन दबाब दिन थाल्यो अनि त्यो दललाई फालेर अर्को दलसँग हिमसिप बढाउन थाल्नुभयो, उता सिके राउतलाई मूलधारमा ल्याउन सफल हुनुभयो। मधेसको मुख्य माग संविधान संशोधन भए पनि ओलीले त्यसमा सिनको समेत नभाँचेको उनले बताए। मधेसको मुख्य माग संविधानको संशोधन भए पनि त्यसमा एउटा सिनको समेत भाँच्नु भएको छैन। यो 2 अवधिमा संविधान संशोधनको एउटा प्रक्रिया सुरु गरिदिएको भए पनि मधेसी जनतालाई सन्तोष गर्ने एउटा वा बहाना हुन्थ्यो। तर मधेस अझै अशान्त छ, मधेसको विश्वास जित्न सक्नु भएको छैन। अहिले पनि मधेसी जनताले ओली सरकारप्रति खुलेर भरोसा गर्ने अवस्था नरहेको भन्दै त्यो भरोसा गुमाउने काम स्वयं ओलीले नै गरेको उनको टिप्पणी छ। मधेसका लाइफलाइनका रूपमा रहेको हुलाकी सडकको अवस्था जस्ताको तस्तै भन्दै त्यसमा प्रधानमन्त्रीले मतलब नै नगरेको उनको आरोप छ। उपेन्द्र यादवजी स्वास्थ्य मन्त्री भएको बेला राजविराजमा मेडिकल कलेज खोल्ने कुराको सुरुवात भयो, त्यसका केही कामहरू पनि सुरु भएका छन्। तर उहाँ मन्त्री पदबाट हट्नुभएको छ, अब त्यो बन्छ कि बन्दैन, सञ्चालनमा आउँछ कि आउँदैन अन्यल छ उनले भने। जनकपुर प्रादेशिक अस्पताललाई मेडिकल कलेज बनाउने कुरा पनि गरिएको थियो, तर त्यसको पनि अत्तोपत्तो छैन। त्यो पनि बन्ने हो कि नबन्ने हो भने भर छैन। निजगढमा विमानस्थल बनाउने कुरा भएको छ, तर वातावरणीय दृष्टिकोणले त्यो विवादमा तानिएको छ। त्यो पनि हुने हो कि होइन भन्ने अन्यलमै छ। प्रधानमन्त्री ओलीले मधेसका लागि केही नगरेको शाहको टिप्पणी छ। पूर्व राजदूत एवं राजनीतिक विश्लेषक विजयकान्त कर्णले मधेसमा मात्र नभई ओली देशमै चलाउने असफल भएको बताए। प्रधानमन्त्री ओलीसँग ऐतिहासिक अवसर थियो तर उहाँले ती सबै गुमाउनु भयो। उनले नेपालकै इतिहासमै उहाँलाई जतिको अवसर कसैलाई आएको थिएन। उहाँले जे गर्न चाहन्थ्यो त्यही हुन्थ्यो, काम गरेर देखाउने योभन्दा अर्को मौका अब आउँदैन, यसमा उहाँ चुक्नुभयो उनले भने। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीको झन्डा मिलाउँदैमा समय खेर फालेको उनको बुझाइ छ। उनले भने पार्टीमा कहिले के मिलेन भन्दै 2 गएको कुरा प्रधानमन्त्रीलाई पत्तो भएन। उहाँले मधेसलाई आफ्नो प्राथमिकतामा नै राखेको कुरा पटक पटक पुष्टि भएको छ। अहि उनले थपे, समाजवादी पार्टी जो 2 सम्झौतामा हस्ताक्षर गरेर सरकारमा सहभागी भएको थियो, तर त्यो दल अध्यक्ष उपेन्द्र यादवले मन्त्रीको हैसियतमा संविधान संशोधनको विषयमा छलफल गर्न कार्यदल बनाउने प्रस्ताव लाग्दा प्रधानमन्त्री ओलीले कस्तो व्यवहार गरे त्यो कसैबाट लुकेको छैन। यसैबाट प्रश्न हुन्छ कि प्रधानमन्त्री ओली मधेसप्रति सकारात्मक छैनन् भनेर। 6 प्रदेशमा सरकार बनाएको नेकपाको अर्को मिसन प्रदेश 2 सरकार बनाउने रहेको बताउँदै कर्णाले यसको प्रक्रिया सुरु गरिसकेको र त्यहाँका दलहरूलाई ट्र्यापमा समेटेर पारिसकेको उनले बताए। प्रधानमन्त्री ओलीले जे जस्तो ठुलो कुरा गरे पनि यो 2 मधेसको विश्वास जित्न नसकेको उनले बताएका छन्। राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष लक्ष्मणलाल कर्णाले प्रधानमन्त्री ओली मधेसप्रति उदार नरहेको टिप्पणी गरे। कतिपय विकास त त्यतिकै पनि हुन्छ, सरकार भए पनि गर्न चाहने पनि नचाहे पनि भइरहन्छ, तर यो सरकारले देखिने गरी मधेसका लागि कुनै पनि काम गरेन।
प्रधानमन्त्री ओलीले 2 वर्षमा मधेसमा यो यो काम भएको भन्न सक्ने अवस्था नरहेको कर्णले दावी गरे। अरू ठाउँमा यो गरे त्यो गरे पनि मधेसमा भन्ने खालको केही गर्नुभएको छैन। उनले भने मधेसको सुरुदेखिको माग संविधान संशोधन नै हो, तर त्यसमा ओली सरकारले केही पनि गरेको छैन। मधेसको दृष्टिमा ओली सरकार असफल रहेको कर्णको बुझाइ रहेको छ।